दर्शकवृन्द केही दिनदेखि हराइरहेका माइजू र भान्जा एउटै रुखका छुट्टा छुट्टै हाँगामा झुन्डिएको अवस्थामा मृत फेला परेका छन्। माइजू भान्जा भनिसकेपछि आमा छोराको सम्बन्ध त्यस्तो कसैले सोच्ने कुरै भएन। यहाँबाट गइसकेपछि धेरै खोज्नु भयो अनि अब एक्कासी हामीले त अब हिजो सुन्यौँ है सर। अनि एउटै रुखमा छुट्टा छुट्टै हाँगामा झुन्डिएको अवस्थामा रस्सी लगाउनु भएको थियो अरे, डोरी लगाउनु भएको थियो अरे। दर्शकवृन्द दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 को गोठी खोला निवासी 19 वर्षीय तुलसीराम घरती भान्जा हुन् भने सोही ठाउँ निवासी 34 वर्षीय बसन्ती थापा उनको आफ्नै माइजू पर्छन्। साक्कै माइजू भान्जा हुनुहुन्छ। साक्कै माइजू भान्जा। दुई भाइको मामाको बुढी र अनि दिदीको छोरा। अब 17-18 वर्षको भान्जा चाहिँ अब कलिलो उमेर अनि त्यति अब बुद्धिले पनि अब छिपेको पाएको मान्छे नभए पनि मान्छे चाहिँ अब त्यो 35-36 वर्ष भनेको त आमा समान। अनि मान्छेले उहाँले चाहिँ सोच्नुपर्ने हो, बुझ्नुपर्ने हो, यस्तो चाहिँ हामीले नछोड्नु पर्यो, यस्तो हामीले चाहिँ गर्नुहुन्न भन्ने सोच्नुपर्ने हो। उहाँले चाहिँ त्यो सोच्नु भएन। अब त्यसरी उहाँहरूले चाहिँ अब गलत निर्णय लिएर यसरी हिँडिनाले चाहिँ दुइटै परिवारलाई चाहिँ एकदमै क्षति भयो कि। अब केही गर्ला भनेर सोचेको यहाँ आमालाई पनि अब छोरा घुमाइसकेपछि अब कति पीडा हुन्छ है। एउटा मात्रै छोरा हुनुहुन्छ? हजुर, एउटै मात्रै छोरा हुनुहुन्छ। यी माइजू र भान्जा केही दिन अगाडिबाट घरबाट बेपत्ता भएका थिए, तर हिजो मात्रै उनीहरूको लास दाङको तुलसीपुर महानगरपालिका वडा नम्बर 13 को बखरिया भन्ने एउटा सामुदायिक वनभित्र फेला परेको छ। भान्जाको परिवारको स्थिति अवस्था अब सबैको एकदमै नाजुक छ क्या सर। अनि त्यसपछि अब दुईटी दिदीहरू चाहिँ बिहे भएर गइसक्नु भएको छ अनि दुईटी बहिनी हुनुहुन्छ। अनि उहाँ भान्जाको बुवाले चाहिँ बिहे गरेर अर्को कान्छी बिहे गरेर जानुभएको छ अरे इन्डियातिर। अनि यो जग्गा पनि स्कुलको नाममा छ अरे सर। केही वर्षको लागि मात्रै हो। यहाँ पनि त्यस्तो यहाँ खासै उहाँहरूको छैन, अन्त जग्गा जमिन पनि छैन। आर्थिक अवस्था पनि एकदमै कमजोर छ। अब श्रीमानले छोडिसकेपछि सर अब छोराले हेर्ला गर्ला भन्ने आश हुन्छ नि आमालाई। अब सहारा भएको एउटा छोराले नै उहाँलाई चाहिँ अब साथ छोडेर गइसकेपछि उहाँलाई अब उहाँको अवस्थामा रहेर हामी त हेर्नै सक्दैनौँ सर। उहाँ अहिले कुन अवस्थामा बाटो गुज्रिरहनु भएको छ हामीले त सोच्नै सक्दैनौँ कि। दर्शकवृन्द माइजू बसन्ती थापाले माताको पनि काम गर्थिन्। भान्जालाई बिरामी लागेपछि केही उपचार गर्ने बहानामा बारम्बार आइ पनि रहन्थिन्। अहिले हामी यही घटनाबारे जानकारी दिनको लागि घटनास्थलमा आइपुगेका छौँ। हजुरको नाम चाहिँ? हजुर, मेरो नाम चाहिँ पार्वती केसी। हजुर, हजुर। यो घटनाबारे चाहिँ हजुर कतिको जानकार हुनुहुन्छ? हामी अब दुवै तर्फबाट चाहिँ नजिकै अब गाउँ छिमेकी हौँ हामी चाहिँ। अनि अब त्यस्तो पहिला अब हामीलाई त्यस्तो नराम्रो त्यो केही छ भने चाहिँ हामीलाई त्यस्तो केही पनि थाहा थिएन सर। अब अहिले आएर एक्कासी यस्तो हराइसकेपछि चाहिँ अब केही न केही कारण भएर नै हराउनु भयो होला भन्ने जस्तो हामीलाई लाग्यो कि। अनि अब हराइसकेपछि अब यतिका दिन भइसकेको थियो, खोज्ने पनि घरबाट धेरै पहल गर्नुभयो कि। अनि पुलिसतिर पनि के अरे जानकारी गराउनु भयो। अनि त्यसपछि घरतिर पनि सबैले खोज्ने काम गर्नुभयो। अनि त्यसपछि भान्जा बाबुको बाबा चाहिँ इन्डियामा हुनुहुन्थ्यो अरे। अनि उहाँ पनि आएर खोज्नुभयो, धेरै खोज्नुभयो, नभेटाएपछि उहाँ पनि इन्डिया जानु फर्किनु भयो अरे भन्ने सुन्यौँ। अनि त्यसपछि धेरै भएको थियो सर। अनि अब सायद फर्किनुहुन्न होला। अब कसरी फर्किनुहुन्छ र अब यहाँबाट निस्किसकेपछि होइन। अब माइजू भान्जा भनिसकेपछि त अब हाम्रो गाउँ समाजमा त अब भनौँ न आमा छोराको सम्बन्ध भनौँ न है। अनि त्यसपछि अब यस्तो किन होला र नि भन्ने हामीले त्यस्तो सोच्ने कुरै भएन कि सर। गलत सोच्ने कुरै पनि भएन। हाम्रो कसैलाई पनि आएन कि। माइजू भान्जा भनिसकेपछि आमा छोराको सम्बन्ध अब त्यस्तो कसैले सोच्ने कुरै भएन। अनि त्यसपछि अब यहाँबाट गइसकेपछि धेरै खोज्नु भयो। अनि अब एक्कासी हामीले त अब हिजो सुन्यौँ है सर। अनि हिजो सुन्यौँ अब यसरी एउटै रुखमा छुट्टा छुट्टै हाँगामा झुन्डिएको अवस्थामा हुनुहुन्थ्यो। पासो लगाएर? हजुर, लगाएर रस्सी लगाउनु भएको थियो अरे, डोरी लगाउनु भएको थियो अरे। अनि दुईजनाले चाहिँ डोरी लगाउनु भएको थियो अरे। अब त्यति हामी चाहिँ अब उहाँ घटनास्थलमा हामी पुग्न सकेनौँ सर। हजुर। त्यो फेसबुकमा लेखेको स्ट्याटस चाहिँ कति दिन अगाडि देखाइरहेछ अहिले? हजुर, त्यो मलाई चाहिँ थाहा भएन सर। सबैले हेऱ्यौँ देख्यौँ भन्नुहुन्थ्यो। अन्तिम दिन भयो अनि हामी मृत्युको मुखमा के लेख्नु भएको थियो मलाई त्यो प्रश्न थाहा छैन सर। अब त्यस्तो लेख्नु भएको थियो अरे। अनि अब भन्छन् अनि अब किरै परेको थियो, लास अब गन्नाइसकेको थियो, बिग्रिसकेको थियो अनि भन्ने कुराहरू पनि आइरहेको छ। मैले अब त्यस्तो देखाएको त छैन सर। अनि अब त्यही हो,
5-7 दिन 8-10 दिन जति भयो होला अनि भन्ने कुरा गर्नुहुन्थ्यो गएको मान्छेहरूले चाहिँ अनि गनाइसकेको छ लास अनि भन्ने कुरा गर्नुहुन्थ्यो। अब उहाँहरूले जुन खालको अहिले आफैले एउटै रुखमा यसरी चाहिँ पासो लगाएर झुन्डिएको अवस्थामा त्योमा छुट्टा छुट्टै हाँगामा फेला परिसके पछाडि एउटा शङ्का गर्ने विभिन्न ठाउँहरू भए तापनि यो अनुसन्धानमा छ भोलि खुल्ला। तर विगतका दिनहरूमा केही त्यस्ता गैयाँ कुराहरू आउँथे तपाईँहरूलाई? त्यस्तो हामीले बाहिर त अब यस्तो कहिले पनि सुनेनौँ सर। हाम्रो समाजमा हाम्रो यो गाउँ समाजमा चाहिँ पहिलोचोटि नै हो हाम्रो यस्तो मिडियाहरू आउने यस्तो भएको हामीले सुनेको कुरा चाहिँ पहिलोचोटि नै हो। हामीले यस्तो कहिले सुनेको पनि थिएनौँ। हाम्रो गाउँ समाजमा यस्तो घटना घटेको पनि थिएन। हामीलाई नै यस्तो भयो भनेर हामी पनि झसङ्ग भएको छौँ के, हामी पनि छाँगाबाट खसे जस्तै भएको छौँ सर यस्तो सुन्दाखेरि। अनि अब भोलिका दिनहरूमा अब यस्तो घटना घट्यो भन्दाखेरि अब बाहिर ठाउँमा युट्युबमा अब कता कता देखिन्थ्यो है सर, समाचार ठाउँ समाचार देखिन्थ्यो। तर हाम्रो ठाउँमा यस्तो चाहिँ घटेको थिएन। अब आफ्नै ठाउँमा यस्तो गर्दाखेरि हामी पनि अब अलिकति नरमाइलो लागिरहेछ। अनि अब परिवारको भान्जाको परिवारको स्थिति अवस्था अब सबैको एकदमै नाजुक छ क्या सर। अनि त्यसपछि अब 2टी दिदीहरू चाहिँ बिहे भएर गइसक्नु भएको छ अनि 2टी बहिनी हुनुहुन्छ। अनि उहाँ भान्जाको बुवाले चाहिँ बिहे गरेर अर्को कान्छी बिहे गरेर जानुभएको छ अरे इन्डियातिर। अनि यो जग्गा पनि स्कुलको नाममा छ अरे सर। केही वर्षको लागि मात्रै हो, यहाँ पनि त्यस्तो यहाँ खासै उहाँहरूको छैन, अन्त जग्गा जमिन पनि छैन। आर्थिक अवस्था पनि एकदमै कमजोर छ। अब श्रीमानले छोडिसकेपछि सर अब छोराले हेर्ला गर्ला भन्ने आश हुन्छ नि आमालाई। अब सहारा भएको एउटा छोराले नै उहाँलाई चाहिँ अब साथ छोडेर गइसकेपछि उहाँलाई अब उहाँको अवस्थामा रहेर हामी त हेर्नै सक्दैनौँ सर। उहाँ अहिले कुन अवस्थामा बाटो गुज्रिरहनु भएको छ हामीले त सोच्नै सक्दैनौँ कि। अनि अब हामीलाई एकदमै नरमाइलो लाग्छ सर। अनि अब यस्तो अब 17-18 वर्षको भान्जा चाहिँ अब कलिलो उमेर अनि त्यति अब बुद्धिले पनि अब छिपेको पाएको मान्छे नभए पनि मान्छे चाहिँ अब त्यो 35-36 वर्ष भनेको त आमा समान। अनि मान्छेले उहाँले चाहिँ सोच्नुपर्ने हो, बुझ्नुपर्ने हो, यस्तो चाहिँ हामीले नछोड्नु पर्यो, यस्तो हामीले चाहिँ गर्नुहुन्न भन्ने सोच्नुपर्ने हो। उहाँले चाहिँ त्यो सोच्नु भएन। अब त्यसरी उहाँहरूले चाहिँ अब गलत निर्णय लिएर यसरी हिँडिनाले चाहिँ 2टै परिवारलाई चाहिँ एकदमै क्षति भयो कि। अब केही गर्ला भनेर सोचेको यहाँ आमालाई पनि अब छोरा घुमाइसकेपछि अब कति पीडा हुन्छ है। एउटा मात्रै छोरा हुनुहुन्छ? हजुर, एउटै मात्रै छोरा हुनुहुन्छ। हजुर। जस्तो साक्कै माइजू भान्जा हुनुहुन्छ? साक्कै माइजू भान्जा। त्यति टाढाको होइन? टाढा होइन, आफ्नै 2 भाइको मामाको बुढी र अनि दिदीको छोरा। हजुर। भनेपछि त भान्जालाई केही उपचारको लागि झारफुक पनि गर्नुहुन्थ्यो माइजूले? हजुर, उहाँलाई चाहिँ माता भनेर मान्ने ठाउँबाट टाढादेखि आउनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ अब हेराइगुराइ गर्ने अब माता भनेर चिन्ने उहाँलाई चाहिँ नचिन्ने मान्छे कोही पनि थिएन। अब हामी चाहिँ त्यस्तो गएको चाहिँ थिएनौँ सर। अनि हामी चाहिँ अब त्यस्तो गएको थिएनौँ। अब त्यस्तो हामीले अब त्यस्तो माता यताउता झारफुक गर्ने बोक्सी काक्सी मान्ने हामीले त्यस्तो कहिले पनि गरेनौँ। अनि अब सबैले मान्थे, उहाँलाई मान्नेले चाहिँ मान्थे, आउने गर्थे, सबैले हेराउने गुनाउने गर्ने गर्थे। अब भान्जा बिरामी हुनुहुन्थ्यो, मैले ठिक बनाएँ मेरो भान्जालाई अनि भन्ने गर्नुहुन्थ्यो। अनि अब यस्तो अब आउने बस्ने अब जो पनि गरिन्छ। अनि आफ्नो मान्छेमा अब त्यस्तो शङ्का गर्ने नेगेटिभ सोच्ने कुरै भएन सर। अनि अब त्यही हो। अब 81 यस्तो हुँदाखेरि हामीलाई पनि अब नराम्रो लागिरहेछ। उहाँले चाहिँ अब माता जस्तो मान्छे सबैले जानेको बुझेको अनि त्यस्तो मान्छे